नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म कावेरी पौडेल। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। स्थानीय तहको निर्वाचन आगामी वैशाख 30 गते गर्ने सरकारको निर्णय। 753 वटै तहको निर्वाचन एकै चरणमा हुने। राणाकालदेखि प्रजातान्त्रिक शासकहरूले प्रयोग गर्दै आएको सिंहदरबारको ग्यालरी बैठक जीर्णोद्धारको पर्खाइमा। ऐतिहासिक वस्तुको संरक्षण अभाव। केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको जनगणनामा आफूहरू नसमेटिएको तेस्रो लिङ्गी समुदायको गुनासो। लैङ्गिक पहिचानबारे खुल्नै गाह्रो। युक्रेनसँगको युद्धबाट बच्न सम्भव भएको फ्रान्सका राष्ट्रपति म्याक्रोको विश्वास। रसियाले आफ्नो सुरक्षा चिन्ताबारे आवाज उठाउनु वैध भएको दावी। र एमाले निकट नेपाल खेलकुद महासंघले मेची महाकाली खेल जागरण अभियान गर्ने। राखेपमा देखिएको समस्या समाधान गर्न सरकारलाई दबाव। अब पूरा समाचार। सरकारले स्थानीय तह निर्वाचनको मिति घोषणा गरेको छ। सोमबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले स्थानीय तहको निर्वाचन 2079 वैशाख 30 गते गर्ने गरी मिति घोषणा गरेको हो। आगामी वैशाख 30 गते एकै चरणमा 753 वटै स्थानीय तहको निर्वाचन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभएको छ। आगामी वैशाख 30 गते एकै चरणमा स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने निर्णय गरेको कुरा म यहाँहरू मार्फत सम्पूर्ण देशवासीमा, दाजुभाइ दिदीबहिनीहरूमा अवगत गराउन चाहन्छु। निर्वाचनका लागि कानून संशोधन आवश्यक नरहेको मन्त्री कार्कीको भनाइ छ। यसअघि निर्वाचन आयोगले जेठ 4 2079 मा स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न प्रधानमन्त्री समक्ष सिफारिस गरेको थियो। 2074 मा स्थानीय तहको निर्वाचन वैशाख 31, असार 14 र असोज 2 गते गरी 3 चरणमा भएको थियो। स्थानीय तह निर्वाचन ऐन अनुसार हाल कायम रहेका स्थानीय तहका जनप्रतिनिधिको कार्यकाल 5 जेठ 2079 मा सकिनेछ। निर्वाचन आयोगले मंगलबारदेखि मतदाता नामावली संकलन बन्द गर्ने भएको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले स्थानीय तहको निर्वाचन आगामी वैशाख 30 गते निर्णय गरेसँगै भोलि मंगलबारदेखि मतदाता नामावली संकलन बन्द हुने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। निर्वाचन कार्यतालिका 1-2 दिनमा सार्वजनिक गर्ने र सोही बमोजिम कार्य अगाडि बढाउने प्रवक्ता पौडेलले बताउनुभयो। यता आयोगले आसन्न स्थानीय तहको निर्वाचनका सन्दर्भमा आवश्यक पर्ने परिवहनका साधन, फर्निचर वा अन्य भौतिक साधनको अवस्था तथा व्यवस्थापनको प्रक्रिया सुरु गरेको छ। सोमबार आयोगले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत आवश्यक भवन, सवारी साधन तथा फर्निचर सहितका साधनको स्थानीय तहसँग विवरणका लागि पत्राचार गरेको हो। आयोगले जिल्ला सदरमुकाममा रहेको स्थानीय तहमा मुख्य निर्वाचन अधिकृतको कार्यालय र अन्य सबै स्थानीय तहको केन्द्रमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्न नेपाल सरकार, प्रदेश सरकार, नेपाल सरकार वा प्रदेश सरकारको स्वामित्व वा नियन्त्रणमा रहेको संस्था वा स्थानीय तह वा कुनै सार्वजनिक संस्था वा निकाय वा सामुदायिक विद्यालयको स्वामित्वमा रहेको भवनहरूको संक्षिप्त विवरण हुनुपर्ने बताएको छ। स्थानीय तह निर्वाचन ऐन अनुसार हाल कायम रहेका स्थानीय जनप्रतिनिधिको कार्यकाल 2079 जेठ 5 गते सकिँदैछ। राणाकालीनदेखि प्रजातान्त्रिक शासकहरूले प्रयोग गर्दै आएको सिंहदरबारको ग्यालरी बैठक र त्यसभित्रका ऐतिहासिक वस्तुहरूको संरक्षण पाउन सकेका छैनन्। यसको ऐतिहासिकता भने लोभलाग्दो देखिन्छ। श्री 3 चन्द्र शमशेरले सिंहदरबार बनाउन सुरु गर्दा नाचगान लगायत मनोरञ्जनको प्रयोजनार्थ बनाएको ग्यालरी हल देशको कानुन निर्माणको मुख्य थलोको रूपमा विविध कालखण्डमा प्रयोग हुँदै आयो। करिब 200 वर्ष सिंहदरबार स्थित पुरानो ग्यालरी हलमा वैधानिक कानुन 2004 को घोषणा र 2008 मा भारदारी सभाको बैठक बसेको इतिहास पाइन्छ। पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको उपस्थिति एवं राष्ट्रिय पञ्चायतका बैठक बसेको उक्त हलमा 2046 साल पछिको विधायिकी बैठक समेत बस्ने गरेको थियो। करिब 300 क्षमताको उक्त हल 2063 पछि पहिलो संविधान सभा ताका 601 विधायनका लागि अपर्याप्त भएपछि बानेश्वर स्थित वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा सरेको हो। 2071 सालमा सार्क सम्मेलनका लागि व्यवस्थित गरिएको भवनको मुख्य गेटमा 2072 सालको भूकम्पपछि भने तालचा लागेको छ। पुनर्निर्माण प्राधिकरणले कुनै कदमहरू चालेन। उसले प्लास्टिकले छोपेर यसलाई खाली थप क्षति हुनबाट जोगाउने हिसाबले टेम्पोररी मात्रै उहाँले
प्रोटेक्सन गर्नुभएको छ। अहिलेसम्म पनि त्यही स्थिति अवस्था रहेको छ। यो 72 सालपछि आज 78 सालसम्म त्यस्तै अवस्था छ। यसमा नयाँ कदमहरू केही चाल्न सकेको अवस्था छैन। 2076 पौष 26 गते संसदको विकास तथा प्रविधि समितिले ग्यालरी भवनलाई यथास्थितिमा नराख्न राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई निर्देशन दिएको थियो। प्राधिकरणले उदासीनता देखाउँदै त्यसलाई भत्काउने वा पुनर्सबलीकरण सम्भव छ भन्ने खोजीमा जुट्ने भन्दा पनि माथिबाट प्लास्टिकले ढाकेर थप बिग्रिन भने नदिने रणनीतिमा लाग्यो। संघीय संसद सचिवालयले ऐतिहासिक वस्तुको सङ्कलन र संरक्षण गर्ने किटान गरिएको भए पनि पूर्ण रूपमा सम्पूर्ण सामानको संरक्षण गर्न भने सकेको छैन। उपहार, ऐतिहासिक रोस्टम, सभामुखको डायस, पञ्चायती शासकहरूको आसन मध्येका केही सामानहरू भूकम्पपछि पुस्तकालय अन्तर्गतको भवनमा लगेर राखेको छ भने केही ग्यालरीमै छन्, जुन लैजाने तयारी भएको सचिवालयले जनाएको छ। अब त्यो बाहेक त्यहाँ ठुला ठुला जुन भित्ताहरूमा रहेका कलात्मक कृतिहरू, त्यो महत्त्वपूर्ण चिजहरू अहिले पनि त्यही ठाउँमा पढिरहेका छन्। तिनीहरू एकदम नष्ट हुने क्रममा छन् र त्यसलाई जोगाउनु पर्ने दायित्व चाहिँ हाम्रो छ। अब शहरी विकास मन्त्रालय अन्तर्गत यदि यो भवनलाई सुरक्षित तरिकाले यसलाई पुनर्जीवन दिने हो भने यो ठाउँमा संसदीय सङ्ग्रहालय बनाउनु जस्तो उपयुक्त कुरा अरू केही हुन सक्दैन। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण खारेज भइसकेको अवस्थामा जिम्मेवारी पाएको शहरी विकास मन्त्रालय अन्तर्गत सिंहदरबार पुनर्निर्माण सचिवालयले यसको पुनर्निर्माण सम्भव भएको जनाएको छ। क्यामेरामा जयराज थपलियाका साथ विकास पौडेल, काठमाडौँ। गृहमन्त्री बालकृष्ण खाँडले गृह प्रशासनलाई सुधार गर्दै लैजानुपर्ने आवश्यकता भएको बताउनु भएको छ। सोमबार गृह मन्त्रालयमा गृह प्रशासन सुधार कार्य योजना 2078 को सम्बन्धमा भएको छलफल कार्यक्रममा बोल्दै गृहमन्त्री खाँडले मुलुकमा शान्ति स्थापनाका लागि गृह प्रशासनलाई सुदृढ र सुधार गर्दै लैजानुपर्ने आवश्यकता रहेको बताउनु भएको हो। द्रुत विकासको चाहनालाई पूरा गर्न मुलुकमा शान्ति आवश्यक रहेको भन्दै उहाँले गृह प्रशासन र सुरक्षामा प्रदान गरिने बजेटले मुलुकलाई शान्त र समुन्नत बनाउन मद्दत गर्ने बताउनुभयो। संविधानले दिएको मौलिक अधिकारहरूलाई स्थापित गर्नका लागि पनि मुलुकमा शान्ति सुरक्षाको आवश्यकता रहेको उहाँले उल्लेख गर्नुभयो। मुलुकको द्रुत विकासको चाहनालाई पुरा गर्नका लागि पनि मुलुकमा शान्ति आवश्यक छ र शान्ति स्थापना गर्नका लागि गृह प्रशासनलाई सुदृढ र सुधार गर्दै लानुपर्ने पनि हाम्रो औचित्य र आवश्यकता छ। गृहमन्त्री खाँडले अध्यागमन प्रयोग गर्नेको सङ्ख्या दिन प्रतिदिन बढिरहेकाले नेपाल आउने र नेपालबाट बाहिर जानेहरूको तथ्याङ्क र यथार्थ विवरण अध्यागमन प्रशासन र सुरक्षा निकायसँग हुनुपर्ने बताउनुभयो। अध्यागमनका गेटहरूलाई आधुनिकीकरण गर्नुपर्ने पनि उहाँले बताउनुभयो। पछिल्लो समय भिजिट भिजामा विदेशी नै र त्यहाँ गएर रोजगारीको सिलसिलामा नेपालीहरू भौतारी रहेका विभिन्न घटनाहरू आइरहेको भन्दै यस सम्बन्धमा सम्बन्धित मन्त्रालयहरूले संयुक्त रूपमा गम्भीरतापूर्वक कदम चालिरहेको पनि उहाँले उल्लेख गर्नुभयो। भिजिट भिजामा जाने तर त्यहाँ गइसकेपछि त्यहाँ भ्रमण गर्ने र फर्किने भन्दा पनि त्यहाँ फेरि विभिन्न रोजगारीको खोजीमा नेपालीहरू चाहिँ विदेशमा भौतारिन् कि यो अहिले पछिल्लो पटक पनि यस्ता घटनाहरू घटे र जे प्रयोजनलाई गएको त्यही प्रयोजनलाई त्यहाँ चाहिँ आफ्नो भिजालाई प्रयोग गर्नुहोस् भन्ने नै हाम्रो प्रयत्न हो। गृहमन्त्री खाँडले बदलिदो परिवेश अनुसार गृह प्रशासनको उत्तरदायित्व र कार्यशैलीमा गतिशीलता ल्याउनु पर्नेमा जोड दिनुभयो। कार्यशैलीलाई पनि तीव्र गतिमा आधुनिकीकरण गर्नुपर्ने पनि बताउनुभयो। नेकपा माओवादी केन्द्रले एमसीसी बारे थप निर्णय केन्द्रीय कमिटी बैठकपछि मात्रै गर्ने भएको छ। सोमबार बिहान भएको माओवादी शीर्ष नेताहरूको छलफलमा एमसीसी बारे पार्टीभित्रको दोहोरो रणनीतिलाई आउँदो केन्द्रीय कमिटी बैठकमा थप प्रश्न पार्ने सहमति बनेको हो। माओवादीले आउँदो 27 गतेदेखि पार्टी केन्द्रीय कमिटी बैठक बोलाएको छ। केन्द्रीय समिति बैठक अघि 26 गते प्रतिनिधि सभाको बैठक बोलाइएको छ। प्रतिनिधि सभाको बैठकमा एमसीसी परियोजना अनुमोदन सम्बन्धी प्रस्ताव पेश गर्न नदिने र केन्द्रीय कमिटी बैठकपछि मात्रै त्यसबारेमा ठोस निर्णय गर्ने समझदारी बनेको माओवादीले जनाएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले पेट्रोलियम पदार्थको वैकल्पिक प्रयोगलाई प्राथमिकता दिने कुरामा सरकार लागिरहेको बताउनु भएको छ। सोमबार विद्युतीय प्रयोगका साधनमा जोड दिन माग गर्दै नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनेरा सोभियुले बुझाएको ज्ञापन पत्र लिँदै मन्त्री भुसालले यस्तो बताउनु भएको हो। उहाँले यसबारेमा आफू सकारात्मक रहेको र वैकल्पिक प्रयोगको प्राथमिकताका बारेमा गम्भीर भएर सोच्ने बताउनुभयो। मन्त्री भुसालले सरकारले आफ्नो मन्त्रालयलाई यसबारेमा बजेट उपलब्ध गराएमा आफू सहयोग गर्न प्रतिबद्ध रहेको पनि बताउनुभयो।
म अहिले सकारात्मक ढङ्गले सोध्छु र मैसित बजेट चाहिँ केही पनि छैन मन्त्रालयमा। नेपाल सरकारले बजेट खास गरेर अर्थ मन्त्रालयले बजेट दियो भने त म त एकदम खुसी। अनिराज सोभियुले विद्यार्थी, मजदुर र सामान्य परिवारका मानिसहरूमा निशुल्क इन्डक्सन चुलो पुर्याउन सरकारसँग माग गरेको छ। त्यसैगरी पेट्रोलियम पदार्थको वैकल्पिक प्रयोगमा योजनाबद्ध रूपमा काम गर्न सरकारलाई आग्रह पनि गरिएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 1022 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सोमबार 7874 जनाको PCR परीक्षण गर्दा 1022 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सोही अवधिमा 3491 जनाको एन्टिजेन परीक्षण गर्दा 548 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 13 जनाको मृत्यु भएको छ। यो सँगै मुलुकमा कोरोनाबाट मृत्यु हुनेको संख्या 11827 पुगेको छ। पछिल्लो 24 घण्टामा देशमा 1,78,579 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। त्यस्तै नेपालमा हाल 40,111 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। सरकारले कोरोनाबाट आक्रान्त बनेको जनजीवनलाई थप सहज बनाएको छ। काठमाडौँ उपत्यका लगायतका कोरोनाको जोखिम भएका विभिन्न स्थानमा सवारी साधनमा जोर बिजोर प्रणाली हटाउनुका साथै फिल्म हल सञ्चालन गर्न पाउने जस्ता आर्थिक तथा भौतिक गतिविधिलाई सञ्चालन गरेर जनजीवनलाई थप सहज बनाइएको हो। पछिल्लो समय कोरोना भाइरसको संक्रमणको गति कम हुँदै गएको र अबका दिनमा स्वास्थ्यका मापदण्डको पालना गरेर जनजीवनलाई सहज बनाउने उद्देश्यका साथ सरकारले पछिल्ला निर्णयहरू गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताउनुभयो। उहाँले कोरोनाका बिरामीहरू अस्पतालमा भर्ना हुने क्रम घट्दै गएको र संक्रमण पुष्टि हुने संख्यामा पनि कमी आएको उल्लेख गर्दै जनजीवनलाई सहजीकरण गरिएको बताउनुभयो। सहप्रवक्ता अधिकारीका अनुसार नेपालमा 12 वर्ष माथिका 18 वर्ष मुनिका बालबालिकाको संख्या अनुमानित 34 लाख रहेको र तीमध्ये 30 लाख बालबालिकाहरूले खोपको पहिलो मात्रा लगाइसकेको बताउनुभयो। जोखिम यद्यपि कायम छ। हामीले जोखिमबाट सतर्कता अपनाउनु पर्ने, जोखिमबाट सावधान रहनुपर्ने कुराहरू छँदैछन्। त्यसलाई हामीले सरसर्ती सबै कुराहरू विश्लेषण गर्दाखेरि अहिले पछिल्लो अवस्था जनजीवनलाई पनि बिस्तारै सहज बनाउँदै जनस्वास्थ्यका मापदण्डहरूको पूर्ण रूपमा पालना गर्दै जाँदाखेरि सबैलाई सहज हुने भन्ने ठहर्याइ अनुसार सरकारले पछिल्ला निर्णयहरू लिँदै गइरहेको अवस्था छ। सहप्रवक्ता अधिकारीले कोरोनाको जोखिम कायमै रहेको भन्दै स्वास्थ्यका मापदण्ड पूर्ण पालना गर्न, मास्कको अनिवार्य प्रयोग गर्न, बेला बेलामा साबुन पानीले हात धुन र सेनिटाइजरको प्रयोग गर्न पनि आग्रह गर्नुभयो। केमिकल एन्ड मेडिकल आपूर्तिकर्ता संघका अध्यक्ष सुरेश घिमिरेले सरकारसँग स्वास्थ्य उपकरण तथा रसायन परीक्षण गर्ने मेकानिजम नै नभएको बताउनु भएको छ। उहाँले मेडिकल औषधिहरू आयात नीतिगत रूपमा व्यवस्थित भए पनि स्वास्थ्य उपकरणको आयातमा भने मनलाग्दी हुने गरेको बताउनुभयो। अध्यक्ष घिमिरेले सरकारसँग गुणस्तरीय स्वास्थ्य सामग्री आयात भए नभएको परीक्षण गर्ने नीतिगत व्यवस्थासम्म पनि नभएको बताउनुभयो। उहाँले राज्यसँग स्वास्थ्य उपकरण गुणस्तर परीक्षण गर्ने मेकानिजम नै नभएकाले कोरोना महामारीको समयमा स्वास्थ्य सामग्री जथाभावी रूपमा आयात भएको तथ्य स्मरण गराउनुभयो। सरकारले चाहिँ अनुगमन गर्ने कुरा चाहिँ अब यो उनीहरूले चाहिँ उही दसैँमा खाद्य सामग्री तेलको अनुगमन गरे जसरी गर्छ। कोभिड आयो भने चाहिँ उनीहरूले दौडिन्छन्, बिल हेर्छन्, ऊ हेर्छन्, उनीहरू क्वालिटी त कसले चेक गर्ने? वाणिज्यले गर्छ, सिडिओले गर्छन्। अब क्वालिटीमा कसरी अनुगमन गर्न सक्छन्? मेकानिजम नै छैन नि, मेकानिजम नै छैन। सम्बन्धित विज्ञ भएर हेर्नु पर्यो, स्याम्पल लिएर जानु पर्यो, टेस्ट गर्ने ल्याब हुनु पर्यो, छैन नि। उहाँले अहिले बजारमा कुनै पनि मेडिकल उपकरणको अभाव नरहेको बताउनुभयो। अहिले बजारमा औषधिको धेरै माग भएकाले प्यारासिटामोल लुकाएर कृत्रिम अभाव भएको घिमिरेले स्वीकार गर्नुभयो। सामग्रीहरूको चाहिँ अब पहिला जस्तो जो त हाहाकार भयो पहिलो केसमा मास्क, सेनिटाइजरदेखि लिएर एप्रोनहरूदेखि लिएर होइन तिनीहरूको हाहाकार थियो। अब सेकेन्ड केसमा भेन्टिलेटर र अक्सिजनको हाहाकार भयो होइन। तर अहिले आएर चाहिँ त्यस्तो चाहिँ स्वास्थ्य सामग्रीको हाहाकार चाहिँ छैन होइन। नाउ एन्ड देन अलिकति सामग्री धेरै डिमान्ड भएर जस्तै औषधिमा सिटामोल चाहिँ होर्डिङ गर्ने चाहिँ प्रविधि भयो, त्यो सामग्री पनि अलिअलि भयो होला। तर खासै त्यस्तो सप्लाईमा
समस्या छैन। अध्यक्ष घिमिरेले पछिल्लो समय स्वास्थ्य उपकरणका विभिन्न स्वास्थ्य सामग्रीहरू बजारमा नक्कली पाउन थालेकाले यस्ता सामग्री आयात नगर्न व्यवसायीलाई सङ्घले सचेत गराउँदै आएको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उपाध्यक्ष ध्रुवबहादुर प्रधानले पार्टीका पूर्व अध्यक्ष कमल थापा पार्टी विभाजन गर्ने पक्षमा नरहेको दावी गर्नुभएको छ। पूर्व अध्यक्ष थापाले सोमबार काठमाडौँमा आयोजना गर्नुभएको चियापान कार्यक्रममा सहभागी हुनुभएका उपाध्यक्ष प्रधानले कमल थापा पार्टी एकताकै पक्षमा रहेको बताउनु भएको हो। उहाँले महाधिवेशनले दिएको जिम्मेवारीलाई वहन गर्दै पार्टीलाई एकताबद्ध बनाएर लैजान आफूहरू प्रतिबद्ध रहेको पनि बताउनुभयो। त्यसका लागि पार्टी अध्यक्ष राजेन्द्र लिङदेनको भूमिका सबैभन्दा बढी हुने उपाध्यक्ष प्रधानको भनाइ थियो। उपाध्यक्ष प्रधानले पार्टीलाई एकताबद्ध बनाएर लैजान आफू लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। पार्टी भनेको आफूलाई सहयोग गर्ने सारा कार्यकर्ता समेतको हो। त्यसकारण चाहिँ एउटा चाहनाको नजिकसम्म पुग्न सकिन्छ। सबै कुरो आफ्नो सोचे जस्तोको जवाफ पनि हुँदैन। तर के भनेदेखि यो चाहिँ बहुजन हितायको हिसाबमा जुन चाहिँ पार्टी गठन भएको हुन्छ र राष्ट्र र जनताको लागि म केही गर्छु भनेर हिँडेको पार्टीले आफ्नै कुरालाई मात्रै अल्झिराख्न सकिन्छ कि सकिँदैन भन्ने पनि अलिकति दुविधाका कुरा हुन् र पार्टीलाई एक गरेर कसरी जानुपर्छ भन्नेमा हामी दुईमत छैनौँ भन्ने आजको उहाँको आशय पनि म चाहिँ एकदमैसँगले लागेर अगाडि बढ्छु भन्ने कुरा पनि गर्नुभएको छ। पार्टीकी महामन्त्री कुन्ती शाहीले पनि पार्टी विभाजनको पक्षमा पूर्व अध्यक्ष थापा नरहेको बताउनुभयो। महामन्त्री शाहीले पार्टी नेतृत्वले विगतका पार्टीमा दुःख गरेका कुनै पनि नेता कार्यकर्तालाई पार्टीभित्र समेटेरै लैजानुपर्ने बताउनुभयो। 99% यो पार्टी बलियो बनाउनका लागि यो पार्टीलाई चाहिँ सशक्त राजनीतिक दलमा स्थापित गर्नका लागि देश दौडामा जाने उहाँको चाहना छ। 1% मात्र त्यो दुर्भाग्य नहोस्, दुर्घटना नहोस् भन्नेतिर उहाँले सचेत गराउनु भएको छ र यही पार्टीमा बसेर पार्टीलाई बनाउने अभियानमा अगाडि बढ्नुपर्छ भन्ने आजको निष्कर्ष हो। महामन्त्री शाहीले पार्टीलाई सशक्त बनाउन सबै नेताहरू एकताबद्ध भएर अघि बढ्नुपर्ने आवश्यकता औल्याउनुभयो। केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा सार्वजनिक गरेको लगभग हप्ता दिन बितिसक्यो। तर आफूहरू पनि यही देशको नागरिक हुँदाहुँदै पनि जनगणनामा छुटेकोमा तेस्रो लिङ्गी समुदायका मानिसहरूले दुःख व्यक्त गरेका छन्। राष्ट्रिय जनगणनामा कतिपय तेस्रो लिङ्गीका नागरिकहरू छुटेका छन्। आफू पनि यही देशको नागरिक हुँदाहुँदै पनि जनगणनामा छुटेकोमा तेस्रो लिङ्गी समुदायका मानिसहरूले दुःख व्यक्त गरेका छन्। गत भदौ 30 गतेदेखि असोज 18 सम्म नेपालको राष्ट्रिय जनगणना 2078 अन्तर्गत घर तथा सूचीकरण र तथ्याङ्क सङ्कलन भयो। जनगणना अन्तर्गत पहिलो चरणको उक्त तथ्याङ्क सङ्कलनका क्रममा राष्ट्रिय एवं अन्तर्राष्ट्रिय सञ्चार माध्यममा समाचारको शीर्षक बन्यो लैङ्गिक पहिचान किटान गर्न दिइएको विकल्प अन्य। जनगणनाको दोस्रो चरण कार्तिक 25बाट सुरु भएको थियो। मङ्सिर 9 सम्म चलेको यस चरणमा मुख्य गणकहरूले घर घरमा गई हरेक परिवारको विस्तृत विवरण सङ्कलन गरेका थिए। यस चरणमा भरिने मुख्य प्रश्नवालीमा भने लैङ्गिक विवरणको खण्डमा उत्तरको 3वटा विकल्प थिए, महिला, पुरुष र अन्य। केन्द्रीय तथ्याङ्क विभागले हाल सार्वजनिक गरेको प्रारम्भिक तथ्याङ्कमा महिला र पुरुषको सङ्ख्या उल्लेख गरिएको थियो। तर अन्यहरूको सङ्ख्या भने विभागले आजसम्म पनि सार्वजनिक गर्न सकेको छैन। जनगणना भए पनि अब हाम्रो कति साथीहरूलाई चाहिँ यो जनगणना गरेको अझै भएको छैन भन्दै हुनुहुन्थ्यो क्या। सपोज उहाँहरूलाई चाहिँ हाम्रो यो जनगणनाको गर्दा यो हुन्छ नि यो चाहिँ गनिनु, उहाँहरूलाई चाहिँ गनिनु भएन भन्दै हुनुहुन्थ्यो कि त्यो बेला चाहिँ। अहिलेसम्म चाहिँ मेरो चाहिँ छ। लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरूको सङ्ख्या कति छ भन्ने तथ्याङ्क सङ्कलनका लागि सूचीकरणको महत्त्वपूर्ण भूमिका हुन्छ। पूर्ण पहिचान सहितको गणना नहुनुलाई लैङ्गिक अल्पसङ्ख्यकहरू राज्यको प्राथमिकतामा पर्न सकेका छैनन् भनेर पनि बुझ्न सकिन्छ। सामाजिक संरचनाका कारण केही मानिसलाई आफ्नो लैङ्गिक पहिचानबारे खुल्न गाह्रो हुने कुरामा नील हिरा समाजका सदस्यहरूले सहमति जनाएका छन्। यसमा चाहिँ अब हाम्रो पनि यो तथ्याङ्क चाहिँ निस्किनुपर्छ जस्तो लाग्छ मलाई
पनि, किनभने हामीलाई अहिलेसम्म अब एक्ज्याक्ट डाटा चाहिँ यति छ भन्ने थाहा छैन नि त अहिलेसम्म, किनभने अब हामी पनि यो यही देशको नागरिक हौँ होइन। त्यो भएको भएर चाहिँ हाम्रो पनि एक्ज्याक्ट डाटा चाहिन्छ र हाम्रो कम्युनिटीमा चाहिँ यति डाटा रहेछ भन्ने हामीलाई पनि हुनुपर्छ र हाम्रो त्यो एक्ज्याक्ट डाटा आइसकेपछि हामीलाई पनि पछिल्लो दिनहरूमा सजिलो हुन्छ। राष्ट्रिय जनगणनामा अन्य भनेर समावेश गरिए पनि अप्ठ्यारो या त लाज मान्ने प्रवृत्तिले कति गणकहरूले प्रश्न नै नसोधेको गुनासो पटक पटक सुनिएको छ। आफू यो हो भनेर बुझाउन पहिले जतिको अप्ठ्यारो नभएको भन्दै यो परिवर्तनलाई सकारात्मक नै मान्नुपर्ने विचार पनि व्यक्त भएका छन्। यो काठमाडौँ एरियामा चाहिँ अलिकति खुल्न सजिलो छ होइन, समाजलाई निस्कन सजिलो छ, तर जहाँ हाम्रो दुर्गम क्षेत्र होइन त्यहाँतिर चाहिँ जहाँ मान्छेहरूलाई यो विषयमा केही पनि जानकारी छैन उहाँहरूलाई चाहिँ उहाँहरूको दृष्टिकोण चाहिँ चेन्ज गर्न चाहिँ एकदमै गाह्रो छ समाजमा। तथ्याङ्क नहुँदा आरक्षणको अधिकार, राष्ट्रिय बजेट विनियोजनदेखि शिक्षा, स्वास्थ्य र रोजगारको अवसरमा यस्ता समुदायहरू समेटिँदैनन्। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ यशोदा चौलागाईको रिपोर्ट। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालले बसोबासको आधारमा लाल पूर्जा वितरण गर्न माग गर्दै सरकारको ध्यानाकर्षण गराएको छ। सोमबार संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालले काठमाडौँको माइतीघर मण्डलादेखि बिजुली बजारसम्म ध्यानाकर्षण र्याली गरेको। कार्यक्रममा बोल्दै मोर्चाका अध्यक्ष कुमार कार्कीले बसोबासको आधारमा लाल पूर्जा वितरण तथा स्थायी विकल्प बिनाको उठीवास सदाका लागि बन्द गर्न सम्बन्धित निकायलाई दबावमूलक ध्यानाकर्षण र्याली गरेको बताउनुभयो। उहाँले एउटा सरकारले लाल पूर्जा दिन फर्म भर्ने, अर्को सरकार उठीवासको सूचना टाँच्दै हिँडेकोले सरकारको द्वैध चरित्रको विरुद्धमा ध्यानाकर्षण गराएको बताउनुभयो। अध्यक्ष कार्कीले अधिकार प्राप्तिको निम्ति प्रदर्शन गर्दा प्रशासनले छेक्ने काम गरेको आरोप समेत लगाउनुभयो। उहाँले सरकारले सुकुम्बासीहरूका झुपडी भत्काउने काम गरेकोले त्यसतर्फ ध्यानाकर्षण गराएको र राजनीतिक दलहरूले आफ्नो घोषणापत्रमा भने बमोजिम सुकुम्बासीका समस्या समाधान गर्नुपर्ने बताउनुभयो। हाम्रा झुपडीहरू बिना विकल्प भत्काउने खालको सरकारको जुन रवैया छ त्यसप्रति ध्यानाकर्षण गराउनका निम्ति हामीले यो कार्यक्रम साङ्केतिक रूपमा आयोजन गरिरहेका छौँ र देशैभरि यो कार्यक्रम लिएर जाने भन्ने हाम्रो संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालको ध्यानाकर्षण भएको छ। र सरकारलाई मैले के अनुरोध गर्न चाहन्छु भन्दाखेरि एउटा बाघलाई समेत संरक्षण गरेर राख्ने सरकारले आफ्ना भोट हालेका नागरिकलाई संरक्षण गर्नुपर्छ भन्न चाहन्छु। अध्यक्ष कार्कीले सरकारले सुकुम्बासीहरूको समस्या तत्काल सम्बोधन नगरे देशभर प्रदर्शन गर्ने चेतावनी समेत दिनुभयो। कोरोना जोखिमको डरले मानसिक तनावका कारण मधुमेह रोगीको सङ्ख्या बढेको छ। विश्वमा 8.6% मानिसमा मधुमेह रोग लागेको अनुमान छ। मधुमेह प्यान्क्रियाज पर्याप्त मात्रामा इन्सुलिन उत्पादन गर्न नसकेमा वा उत्पादन भएको इन्सुलिनप्रति शरीरका कोषहरूले राम्रोसँग प्रतिक्रिया जनाउन नसकेमा उत्पन्न हुने समस्या हो। कोरोना महामारीको तनाव, बढ्दो प्रदूषण, अव्यवस्थित खानपान र वंशाणुगत गुणको कारण नेपाल जस्तो विकासशील मुलुकमा मधुमेहका रोगीहरू बढ्दै गएका छन्। चिकित्सकका अनुसार कोरोनाले डायबिटिज लागेको मान्छेलाई झनै असर पारेको छ। पछिल्लो समय अस्पतालहरूमा मधुमेह सम्बन्धी रोगीहरूको सङ्ख्या बढ्दै गएको छ। जसलाई चाहिँ डायबिटिज छ नि, कोरोना भयो भने जटिलता बढी आउँछ के, त्यो एउटा पाटो भयो। अर्को पाटो चाहिँ कोरोनाको जुन पेन्डेमिक अथवा महामारीमा त्यसको तनावको कारणले पनि जेनरल पपुलेसनमा अलि यङ्गर एजमा हामीले देखिरहेछौँ। मधुमेहबाट बच्न प्रसन्न चित्त रहने, स्वस्थ खानेकुराहरू, कार्बोहाइड्रेटको मात्रा कम गर्ने, अन्डा मासु नखानेहरूले मसरुम, दाल, प्रोटिनयुक्त फलफुल, सागसब्जी खाने र शरीरलाई चलायमान राख्न आवश्यक पर्दछ। साथै कोरोना बिरामीलाई अक्सिजन कमी हुने हुँदा अक्सिजनको मात्रा मिलाउन विभिन्न औषधिको प्रयोग गर्नुपर्ने भएकोले औषधिको असरले मधुमेहका बिरामी बढ्ने गरेका छन्। कोरोनाले पनि प्यान्क्रियाज भन्ने इन्सुलिन निकाल्ने अङ्गलाई पनि गलाउन सक्छ। एउटा कारण चाहिँ कोरोनाको बिरामीलाई कतिजनालाई अक्सिजन कम भएको खण्डमा अस्पतालमा भर्ना गर्दाखेरि स्टेरोइड भन्ने औषधि दिइन्छ। त्यो स्टेरोइड भन्ने औषधिको कारणले गर्दा पनि सुगर देखिएको छ क्या, त्यसैले बढेको पाइएको छ।
आर्थिक रूपमा कमजोर व्यक्तिहरूलाई सुरुवातमा कोलेस्ट्रोल डायबिटिज भएमा स्थानीय सरकारले निःशुल्क औषधि उपलब्ध गराउँदै आएको छ। रोगको पहिचान गरी सोही औषधि प्रयोग गरेमा मधुमेहबाट बस्न सकिने चिकित्सकहरूको सुझाव छ। हरेक वर्षको फेब्रुअरी 7 तारिकदेखि 14 तारिकसम्म मनाउने प्रणय साता आजदेखि सुरु भएको छ। एक सातासम्म मनाइने प्रणय दिवसका लागि 2 करोड रुपियाँभन्दा बढीको गुलाबको फुल आयात भएका छन्। प्रणय साता सुरु भए लगत्तै बजारमा फूल र उपहार जन्य सामग्रीको माग बढेको छ। हरेक वर्ष फेब्रुअरी महिनामा पर्ने प्रणय साता पछिल्लो समय नेपाली युवा पुस्तामाझ लोकप्रिय बन्दै गएको छ। युवा वर्गले विशेष मनाउने प्रणय दिवसमा गुलाबको फूल दिएर मनाइने परम्परा छ। साताको पहिलो दिन रोज डे गुलाबको फूल दिएर सुरु हुने हुँदा बजारमा गुलाबको फूलको बिक्री राम्रो हुने गरेको छ। यस वर्ष पनि प्रणय दिवसका लागि 90% गुलाबको फूल भारतबाट आयात भएको छ। नेपालको उत्पादन 10% मात्र भएको र माग धेरै भएकाले आन्तरिक उत्पादन भन्दा आयात धेरै भएको छ। माग धेरै हुने भएकाले प्रति पिस 50 रुपैयाँमा पाइने गुलाब 100 देखि 150 रुपैयाँसम्ममा बिक्री हुने गरेको छ। प्रणय दिवसलाई लक्षित गरेर हरेक वर्ष भारतबाट करोडौं रुपैयाँको गुलाबको फूल आयात हुने गरेको छ। यस वर्ष प्रणय दिवसका लागि करिब 2,30,000 पिस स्टिम गुलाब नेपाल भित्रिएको छ। गत वर्षको तुलनामा यस वर्ष फूलको माग बढेको फ्लोरिकल्चर एसोसिएसन नेपालले जनाएको छ। गत सालभन्दा 50,000 स्टिम गुलाब चाहिँ बढी खपत हुन्छ भन्ने हामीले चाहिँ अनुमान दिएका छौँ। यसमा चाहिँ विशेष गरी 90% गुलाब चाहिँ भारतबाट नै आयात गरी विभिन्न होलसेल सप्लायरहरूले ल्याएर यहाँ चाहिँ सप्लाई गर्नुहुन्छ र 10% मात्रै नेपालको उत्पादन हो। गत वर्ष प्रणय दिवसका अवसरमा 1,80,000 गुलाबको माग भएको थियो, जसमा 40,000 पिस स्वदेशी उत्पादन थियो भने 1,40,000 पिस भारतबाट आयात गरिएको थियो। यस वर्ष 2 करोड रुपैयाँ भन्दा बढीको गुलाब फूलको कारोबार हुने अनुमान गरिएको छ। प्रणय दिवस जाडो याममा पर्ने हुँदा चिसोका बेला तापक्रमको व्यवस्थापन मिलाउन नसक्दा फूल उत्पादन घट्ने गर्छ। तर यस वर्ष कोभिड संक्रमणका कारण धेरै किसान तथा व्यवसायीहरूले राम्रो उत्पादन गर्न नसक्दा स्वदेशी उत्पादन 10% मा कायम रहेको उनीहरूको भनाइ छ। विशेष गरी चाहिँ नेपालमा चाहिँ यो विन्टर सिजनमा फुल गुलाब कम फुल्छ, किनभने तातो सिजनमा बढी फुल्छ र चिसो सिजनमा चाहिँ त्यो सुसुप्त अवस्थामा जान्छ। त्यस कारणले गर्दाखेरि यो भ्यालेन्टाइन फेरि जाडोमा पर्ने भएको कारणले गर्दाखेरि हामीले उत्पादन गर्न सकेका छैनौँ। यस दिनप्रति युवाहरूको आकर्षण दिनदिनै बढ्ने क्रममा छ। यस साताभरि एक अर्कालाई विभिन्न उपहार दिएर मनाइने हुँदा अन्य समयमा भन्दा यस साता फूल तथा उपहार जन्य सामग्रीको धेरै बिक्री हुने गरेको व्यवसायीले बताएका छन्। जस अरू टाइमभन्दा धेरै राम्रै जान्छ। अहिले चाहिँ मेरो चाहिँ रियल फुल चाहिँ बढी जान्छ अब आज र भोलिमा, अनि त्यसपछि आर्टिफिसियल फुल त अब डेली नै गइरहन्छ। जे पहिला जति जान्थ्यो नि त्यति त जाँदैन, अलिक कम चाहिँ भएको छ। जे भए पनि राम्रै छ। फूलको गुणस्तर अनुसार मूल्य फरक हुने गरेको छ। यस वर्ष गुलाबको मूल्य गत वर्षको हाराहारीमा छ। अघिल्लो वर्ष गुलाबको फूलको मूल्य प्रति फूल 20 रुपैयाँ बढेको, तर यस वर्ष मूल्यमा वृद्धि भएको छैन। मौसमी फूलहरूको खेती बढे पनि भ्यालेन्टाइन डेमा बिक्री हुने गुलाब उत्पादनमा नेपाली कृषकको क्षमता नबढेको एसोसिएसनले बताएको छ। क्यामेरामा साजन थापाका साथ अस्मिता तिवारी, काठमाडौँ। अब आर्थिक समाचार। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले नेपाललाई युरोपेली सङ्घको उडान सुरक्षा सूचीबाट हटाउन आग्रह गर्नुभएको छ। मन्त्री आलेले नेपालका लागि इयुका राजदूत नोना डिप्रेसँग सोमबार मन्त्रालयमा भएको शिष्टाचार भेटवार्तामा नेपाललाई उक्त सूचीबाट हटाउनका लागि सहयोग गर्न अनुरोध गर्नुभएको हो। मन्त्री आलेले नेपालको हवाई सुरक्षा क्षेत्र थप सुधार गर्न तथा उडान सुरक्षामा नेपाल सरकार पूर्ण प्रतिबद्ध रहेको बताउँदै उड्डयन क्षेत्रका अलावा संस्कृति तथा पर्यटन क्षेत्रको प्रवर्धन तथा विकासका लागि
EUसँग नेपालले सहकार्य गर्न चाहेको धारणा राख्नुभयो। भेटका अवसरमा राजदूत डिप्रेले नेपालको उडान सुरक्षा अवस्थाको स्थलगत अवलोकनका लागि EUको प्राविधिक टोलीलाई यथाशीघ्र बोलाउन आग्रह गरिने आश्वासन दिनुभयो। अर्थतन्त्रमा जोखिम बढेको सङ्केत देखिनुमा रेमिट्यान्स प्रमुख कारकको रूपमा देखा परेको छ। रेमिट्यान्सले अस्वाभाविक आयात बढाएपछि अर्थतन्त्रमै समस्या देखिएको बैंक तथा वित्तीय संस्थाका प्रमुखहरूको भनाइ छ। कुल गारस्थ उत्पादनमा प्रत्यक्ष योगदान नभए पनि अर्थतन्त्रलाई गति दिनका लागि मुख्य भूमिका निर्वाह गरेको रेमिट्यान्सले विकृतिहरू पनि भित्र्याएको र फलस्वरूप रेमिट्यान्सको सहयोगमा वृद्धि भएको उपभोगले आयात अस्वाभाविक रूपमा बढेको ब्याङ्करहरूको भनाइ छ। पछिल्लो समय बैंकिङ प्रणालीमा देखिएको तरलता अभावको समस्या बढ्नुमा उच्च आयात मुख्य रहेको वित्तीय प्रणालीमा देखिएको समस्या नेपाल राष्ट्र बैंकले तत्कालका तत्काल ल्याउने गरेको नीति लगायतका कारण पनि जटिल बन्दै गएको बैंक तथा वित्तीय संस्था सम्बद्ध व्यक्तिहरूको भनाइ छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाउले सन् 2014 यताकै नयाँ उचाइ छोएको छ। तेलको मूल्यमा पुनः उकालो लागेसँगै नेपालमा पनि त्यसको असर पर्ने देखिएको छ। सोमबार एसियाली कारोबारमा ब्रेन्ट क्रुड अयलको भाउ बढेर प्रति ब्यारेल $94 माथि उक्लिएको छ। पछिल्ला 7 हप्तामा तेलको भाउमा साप्ताहिक रूपमै वृद्धि देखिएको हो। लन्डन स्थित आइसिईको कोमेक्स डिभिजनमा फ्युचर्सको भाउ 0.8% सम्म बढेको छ। मुख्य तेल उत्पादक साउदी अरबले एसिया, युरोप र अमेरिकाका ग्राहकका लागि मार्च डेलिभरीको कच्चा तेलको भाउ बढाएको छ। विश्वभरि नै अहिले तेलको माग बढ्दो छ, तर आपूर्ति सीमित छ। यसले गर्दा प्रति ब्यारेल कच्चा तेलको मूल्य $100 सम्म पुग्ने सम्भावना बलियो बन्दै गएको छ। अब खेलकुद समाचार। नेकपा एमाले निकट नेपाल खेलकुद महासंघले कोभिडका कारण रोकिएको मेची महाकाली खेल जागरण अभियान सुरु गर्ने भएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी महासंघले कोभिडका कारण रोकिएको मेची महाकाली खेल जागरण अभियान सुरु गर्ने जानकारी गराएको हो। पत्रकार सम्मेलनमा बोल्दै महासंघका संयोजक कृष्ण बस्नेतले गत माघ 23 गते बसेको महासंघको 7औं केन्द्रीय पदाधिकारी बैठकले तीव्र गतिमा आफ्ना मातहतका सबै तहका अधिवेशनहरू सम्पन्न गर्ने निर्णय गरेको बताउनुभयो। उहाँले खेलकुद महासंघको सदस्यता लिएका खेलाडी तथा खेल प्राविधिकहरूको खेलकै क्रममा दुर्घटना भई घाइते भएमा उपचारार्थ सहजीकरण गर्ने, अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा सहभागी भई मेडल प्राप्त गर्ने खेलाडी तथा टिमलाई प्रोत्साहन गर्ने निर्णय भएको बताउनुभयो। साथै बङ्गलादेशमा सम्पन्न भएको एबिसी सेन्ट्रल जोन भलिबल प्रतियोगितामा प्रथम हुन सफल नेपाली महिला टिमलाई आगामी फागुन 7 गते नगदसहित सम्मान गर्ने पनि निर्णय गरेको बताउनुभयो। र हामीले फागुन 7 गते हामीले विभिन्न यो राष्ट्रका नाम राख्ने विभिन्न पदक प्राप्त खेलाडीहरू जस्तो प्रिन्स दाल र भलिबल टिमले जुन नेपाललाई संसारमा चिनाउँदै जुन विजय हासिल गरेको छ, त्यो टिमलाई हामी नगदसहित सम्मान गर्ने हामीले योजना बनाएका छौँ, घोषणा गरेका छौँ। र अर्को कुरा, वर्षभरि पदक ल्याउनेहरू, विभिन्न अफिसियल अन्तर्राष्ट्रिय गेमहरूमा पदक ल्याउने खेलाडीहरूलाई र उत्कृष्ट खेलाडीहरूलाई हामीले चाहिँ पदक प्राप्त खेलाडीहरूलाई सम्मान गर्ने, प्रोत्साहन गर्ने र बढीभन्दा बढी पदक ल्याउनका लागि उत्साहित गर्ने। महासंघले राष्ट्रिय खेलकुद परिषदमा देखिएको अन्योलताका कारण आम खेलकुद जगत नै सुस्त आएको भन्दै तत्काल समस्या समाधान गर्न सरकार तथा न्यायालयको ध्यानाकर्षण समेत गराएको छ। त्यस्तै महासंघले 9औं राष्ट्रिय खेलकुद आयोजनाको मिति अविलम्ब घोषणा गर्न, खेल र खेलाडीको हकहित, अधिकार र सामाजिक सुरक्षाका लागि पनि सम्बन्धित निकाय र नेपाल सरकारको ध्यानाकर्षण गराएको छ।
राष्ट्रिय खेलकुद परिषद राखेप सदस्य सचिवको बर्खास्ती र नयाँ नियुक्ति सम्बन्धी सर्वोच्च अदालतमा विचाराधीन रिटको सोमबार पनि पेशी नै नचढी स्थगित भएको छ। कोभिड-19 का कारण सीमित काम मात्र हुने भएकोले स्थगित गरिएको सर्वोच्चका प्रवक्ता बाबुराम दाहालले जानकारी दिनुभयो। उहाँका अनुसार फागुन 2 गतेका लागि पेशी तोकिएको छ। मन्त्री परिषदले सदस्य सचिव नियुक्तिका बारेमा गरेको पछिल्लो निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतले मङ्सिर 29 गते अल्पकालीन अन्तरिम आदेश गरेको थियो। कार्तिक 1 गते मन्त्री परिषदले आफूलाई बर्खास्त गरेको र मङ्सिर 13 गते टङ्कलाल घिसिङ नयाँ सदस्य सचिव नियुक्त गरेपछि तत्कालीन सदस्य सचिव रमेश सिलवालले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। राष्ट्रिय खेलकुद विकास ऐन 2077 का आधारमा भएको राखेप सदस्य सचिवको बर्खास्तका विषयमा पहिलो पटक सर्वोच्चमा रिट परेको हो। अब मौसम समाचार। अन्त्यमा आजको डायरी। सरकारले स्थानीय तह निर्वाचनको मिति घोषणा गरेको छ। सोमबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले स्थानीय तहको निर्वाचन 2079 वैशाख 30 गते गर्ने गरी मिति घोषणा गरेको हो। 2074 स्थानीय तहको निर्वाचन वैशाख 31, असार 14 र असोज 2 गते गरी 3 चरणमा भएको थियो। स्थानीय तह निर्वाचन ऐन अनुसार हाल कायम रहेका स्थानीय तहका जनप्रतिनिधिको कार्यकाल 5 जेठ 2079 मा सकिनेछ। सरकारले कोरोनाबाट आक्रान्त बनेको जनजीवनलाई थप सहज बनाएको छ। काठमाडौँ उपत्यका लगायतका कोरोनाको जोखिम भएका विभिन्न स्थानहरूमा सवारी साधनमा जोरबिजोर प्रणाली हटाउनुका साथै फिल्म हल सञ्चालन गर्न पाउने जस्ता आर्थिक तथा भौतिक गतिविधिहरूलाई सञ्चालन गरेर जनजीवनलाई थप सहज बनाएको हो। नेपाल राष्ट्र बैंकले मंगलबार 14 अर्ब 10 करोड रुपियाँ बराबरको ट्रेजरी बिल सार्वजनिक गर्दैछ। 28 दिन, 91 दिन र 365 दिन गरी 3 किसिमका कुल 14 अर्ब 10 करोड रुपियाँको ट्रेजरी बिल सार्वजनिक गर्न लागेको हो। यी बिलहरू जारी भएको मिति माघ 25 गतेदेखि क्रमशः फागुन 24 गते, 2079 वैशाख 27 गते र 2079 माघ 24 गते परिपक्व हुनेछन्। कोरोना विरुद्धको खोप अनिवार्य गरिएको विरोधमा ट्रक चालकहरूले सुरु गरेको आन्दोलन चर्किएपछि क्यानाडाको राजधानी ओटावामा सङ्कटकाल घोषणा गरिएको छ। ओटावाका मेयरले सहर नियन्त्रण बाहिर रहेकाले पुरानै अवस्थामा फर्काउन सङ्कटकाल लगाइएको बताएका छन्। सुरुमा ट्रक चालकहरूले थालेको आन्दोलनमा अन्य व्यक्तिहरूले पनि साथ दिएपछि क्यानाडाको राजधानी सहर ठप्प जस्तै भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। राष्ट्रिय खेलकुद परिषद राखेप सदस्य सचिवको बर्खास्ती र नयाँ नियुक्ति सम्बन्धी सर्वोच्च अदालतमा विचाराधीन रिटको सोमबार पनि पेशी नै नचढी स्थगित भएको छ। कोभिड-19 का कारण सीमित काम मात्र हुने भएकाले स्थगित गरिएको सर्वोच्चका प्रवक्ता बाबुराम दाहालले जानकारी दिनुभयो। उहाँका अनुसार फागुन 2 गतेका लागि पेशी तोकिएको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।